अब एकचोटी नेप्से को एनालाइसिस गरौं है त। नेप्से को एनालाइसिस गर्ने हो भने म विभिन्न इन्डिकेटर को आधारमा तपाईहरुलाई नेप्से को एनालाइसिस भन्दिन्छु। नेप्से को एनालाइसिस नगरेको धेरै दिन भयो। अहिले चाहिँ मैले टेक्निकल इन्डिकेटर को आधारमा एनालाइसिस गर्छु है त। नेप्से को भन्ने त ल टेक्निकल इन्डिकेटर को आधारमा नेप्से को एनालाइसिस गर्ने हो भने बोलिंगर ब्यान्ड को लोअर ब्यान्ड मा छ नेप्से र यसले चाहिँ मार्केट तेज डाउन ट्रेन्ड मा रहेको भन्ने संकेत गर्छ। यसको चाहिँ अनलिमिटेड टार्गेटहरु पनि हुन सक्छ बोलिंगर ब्यान्डबाट यसरी तेज घट्दाखेरि र यो चाहिँ बोलिंगर ब्यान्डबाट हेर्यो भने राम्रो संकेत छैन। हुन चाहिँ बोलिंगर ब्यान्डको लोअर ब्यान्डमा ब्रेकडाउन भएपछि कुनै समयमा पनि एउटा रिभर्सल आउन सक्ने संकेत हुन सक्यो, तर यसले चाहिँ तेज डाउन ट्रेन्ड भन्ने पनि संकेत गर्छ। मार्केट डाउन ट्रेन्डमा छ किनभने बोलिंगर ब्यान्डको मिडिल ब्यान्ड र लोअर ब्यान्ड तलतिर झुकेको छ र लोअर ब्यान्डमा ब्रेकडाउन दिएर मार्केट घटिरा छ। बोलिंगर ब्यान्डले राम्रो संकेत गरेको छैन। MACD मा सेल सिग्नल छ र हिस्टोग्राम पनि नेगेटिभ एरियातिर बढ्दै गएको छ। यसले चाहिँ मार्केटमा सेलिङ प्रेसर रहेको भन्ने बताउँछ। RSI अहिले 32 को एरियामा छ र RSI ले चाहिँ मार्केटमा 14 दिनको RSI ले हिस्ट्री बताउने हो। लास्ट 14 दिनको हिस्ट्री हेर्दा RSI ले मार्केट बेरिस भएको भन्ने संकेत गर्छ। ADX अहिले बढ्न लागेको छ र मार्केट घटेको समयमा ADX बढ्छ भन्ने यसले चाहिँ नेगेटिभ ट्रेन्ड बेरिस ट्रेन्डको सुरुवात भन्ने बताउँछ। यो चाहिँ ADX ले पनि तपाईको नर्मली 14 दिनको मात्र RSI र ADX ले चाहिँ 14 दिनको हिस्ट्रीको आधारमा बताउँदा दुईटैले बेरिस ट्रेन्ड बताइरहेको छ। अनब्यालेन्स भोल्युमले मार्केटमा डिस्ट्रिब्युसन चलिरहेको छ भन्छ। लोहरु ब्रेक गर्दै आछ भने ATR ले मार्केटमा भोलाटिलिटी घटिरहेछ भन्छ। मार्केटमा भोलाटिलिटी घट्यो भने थोरै बाहिर आउँदा पनि मार्केट बढ्ने सम्भावना हुन्छ। र मैले तपाईहरुलाई अहिले 5 वटा इन्डिकेटर को आधारमा नेप्से को एनालाइसिस गर्दै अर्को मैले एनालाइसिस गर्ने महत्त्वपूर्ण भनेको मुभिङ एभरेज को आधारमा हो। मुभिङ एभरेज को आधारमा हेर्ने हो भने लङ टर्ममा मार्केट साइडवेज छ भने सर्ट टर्ममा मार्केट बेरिस छ। यति गरेपछि हामीले मुभिङ एभरेज लगायत विभिन्न इन्डिकेटरबाट नेप्से को एनालाइसिस सिध्यौं। तपाईहरुलाई नेप्से को एनालाइसिस राम्रो लाग्यो भने लाइक शेयर र कमेन्ट गर्दिनु होला। अब तपाईहरुको कमेन्ट के छ तपाईहरुको कमेन्टको आधारमा म रिप्लाई गर्छु। NICA मार्च 2024 सम्मको सम्भावना हुन्छ। NICA मार्च 2024 मा धेरै यो भन्दा धेरै गुणा बढेर जाने सम्भावना हुन्छ। NICA तेज बढेर जान्छ भन्ने मेरो अनुमान छ। सर्ट टर्ममै तेज बढ्छ हैन। सर्ट टर्ममा केही साइडवेज बस्न सक्यो, अलिकति करेक्सन पनि हुन सक्यो, तर अलिकति लामो टाइम फ्रेममा चाहिँ तेज बढेर जाने सम्भावना हुन्छ। क्याश डिभिडेन्ड राम्रो कि बोनस शेयर राम्रो? गुरु अघि तपाईले भन्दा मेरो लाइट गएको थियो भन्नुहुन्छ। क्याश डिभिडेन्ड राम्रो बोनस शेयर भन्दा। एउटा एक्जाम्पल म तपाईहरुलाई बताउँछु। तपाईहरुले मानौ 1 लाख चाहिँ दुईटा शेयरमा लगानी गर्नुभयो र त्यो दुईटै शेयरले तपाईहरुलाई 20 वर्षसम्म 10-10% एउटाले क्याश डिभिडेन्ड दियो, एउटाले बोनस शेयर दियो र 20 वर्षपछि त्यो कम्पनी डुब्यो भने के हुन्छ होला? जुन कम्पनीले क्याश डिभिडेन्ड दियो त्यो कम्पनीमा तपाईहरुको लगानी उठिसक्छ हैन। कम्पनी डुब्दा पनि धेरै रिस्क भएन। जुन कम्पनीले बोनस शेयर दियो र 20 वर्षपछि डुब्यो त्यो कम्पनीमा तपाईहरुको पुरै 1 लाखै डुब्छ। त्यो भएको कारणले गर्दा क्याश डिभिडेन्ड राम्रो हो। क्याश डिभिडेन्डमा तपाईले रियल रिटर्न पाउनुहुन्छ भने बोनस शेयरमा तपाईले नामको किता मात्र पाउनुहुन्छ, तपाईको त्यो कम्पनीमा लगानी बढ्दैन। त्यो भएको कारणले गर्दा क्याश डिभिडेन्ड राम्रो हो। दारी बुढा एसएचएल को के होला 2 मन्थको टाइम फ्रेममा भन्नुहुन्छ। अब 2 मन्थको टाइम फ्रेममा त मार्केट अब बढेर जाला, एसएचएल पनि बढेर जाला भन्ने सम्भावना हुन्छ। डाउन जानको लागि लेखे जस्तो भो के गरौं भन्नुहुन्छ। 1000 पटक लेखे भन्नुहुन्छ। 1000 पटक लेखेर हुँदैन नि त। तपाईले एकचोटी भिडियोमा लाइक र शेयर गर्नको लागि अनुरोध गर्न चाहे। बीचमा हाम्रो टिकटक लाइभ डिस्टर्ब भयो, त्यो भएर तपाईहरुले एकचोटी लाइक र शेयर गर्दिन ल। टिकटकलाई अलि एक्टिभ जागरुक बनाउनु पर्यो। ULSC को के होला भन्नुहुन्छ। ULSC हेरौँ है त। ULSC यो कम्पनी त्यति राम्रो खाले हैन। यो अहिले बेच्दा ठीक हुन्छ है, तपाईको जे पनि हुन सक्छ, आइपिओ आको नयाँ स्टकको जे पनि हुन सक्छ, तर अहिलेको प्राइसमा यो बेच्दा ठीक हुन्छ जस्तो लाग्छ मलाई। मेरो व्यक्तिगत ओपिनियन हो, तपाईहरुले आफ्नो एनालाइज अनुसार जे पनि गर्न सक्नुभयो। गुरु मान्डुरा हातवे के गर्ने भन्नुहुन्छ, हेर्दै गर्नु होला, जुन दिन अलिकति सेलिङ प्रेसर आउन लाग्छ त्यो दिन बेच्दिनु, त्यो भन्दा अगाडि होल्ड गर्दा हुन्छ। अनि तपाईहरुले यदि टेलिग्राममा जोइन गर्नु भएको छैन भने मेरो युट्युब भिडियोको डिस्क्रिप्सनमा टेलिग्रामको लिंक छ, त्यो लिंकबाट हाम्रो टेलिग्राम च्यानलमा जोइन गर्नु होला र तपाईहरुसँग केही महत्त्वपूर्ण स्टक मार्केटको इन्फर्मेसन छ भने त्यो टेलिग्राममा शेयर गर्न सक्नुहुन्छ। नबिल कतिसम्म पुग्छ भन्नुहुन्छ, अब अहिलेको लागि त नबिल पनि डाउन ट्रेन्डमै छ हैन, पछि मार्केट बढ्ने बेलामा बढ्न सक्छ र पहिलाको बुलमा जहाँ पुगेको थियो आउने बुलमा त्यो भन्दा माथि पुग्ने सम्भावना हुन्छ। अहिले त तेज डाउन ट्रेन्ड बेरिस छ, तर मार्केट बढ्न लागेपछि नबिल बढ्ने सम्भावना हुन्छ र पहिलाको बुलको हाई भन्दा यो आउने बुलमा धेरै माथि जाने सम्भावना हुन्छ। 10-10 किता किन्ने गरेको छ के हो गुरु, दिनदिनै किन हुन्छ 10-10 हैन, 20-30 किता 40 किता किन्छु नि, कहिलेकाहीँ कुनै त 10 किता पनि किन्छु, अलिअलि कहिलेकाहीँ 20-30-40 किता पनि किन्छु, तर किन्न चाहिँ किन्छु अलिअलि, थोरै थोरै गरेर किन, पैसा बचाउनु पर्यो नि। सुभाष इन्टरटेनमेन्टले पैसा छैन गुरु अब किन्न लोन लिम भनेको, अलि बढी छ रे शेयर लोनको ब्याज भन्नुहुन्छ, अब यिनीहरूले फ्युचरमा ब्याज घटाउँछन् होला अनि त्यो बेला लोन लिनुपर्छ, अहिले त अलि बढी नै छ, अब पछि घटाउँछन् होला, यो महिनादेखि अर्को महिनादेखि ब्याज घट्छ होला अनि त्यो बेला ठिक हुन्छ। अहिले त अब शेयर लोनको ब्याज दर अलि महँगै छ। अब 1-2 जनालाई ब्लक गरिदिनु पर्यो है, ब्लक गऱ्यो भने अर्को आइडियाबाट आउँछु भन्नुहुन्छ कि होइन। एकजना साथी हुनुहुन्छ हाम्रो लाइभ सधैँ हेर्नुहुन्छ, अनि हेरेर कमेन्ट गर्नुहुन्छ, गाली गर्नुहुन्छ, नराम्रो नराम्रो कमेन्ट गर्नुहुन्छ होइन, अनि एउटा आइडियाबाट ब्लक गर्दा आइडियाबाट आएर फेरि कमेन्ट गर्नुहुन्छ, उहाँलाई हाम्रो लाइभ नहेर चाहिँ हुँदै हुँदैन कि, बुझ्नुभयो नि, जहिले प्रत्येक दिन हेर्नुहुन्छ गाली, अनि एउटा आइडियाबाट ब्लक हाल्ने अर्को आइडियाबाट गाली गर्नुहुन्छ, तपाईँहरूलाई नाम थाहा भइसकेछ, नाम त किन भन्दिनँ, कतिवटा आइडिया होला र सधैँ आइडिया बनाएर बस्दैन होला, अब अर्को नि ब्लक गरिदिनुपर्छ एक दिन पनि। मार्केटले जोगी बनायो भन्नुहुन्छ नितेश सापकोटाजी, बनाएको छैन होला नितेशजी, जोगी नै त कि बनिसक्नु हो, बन्नुभन्दा अगाडि नभन्नु न, म पनि सँगै जान्छु भन्नुहुन्छ निराजन पौडेलजी। ल हामी केदारनाथ जाउँ सबैजना, तिहारको बेलामा जाने हो कि दसैँको बेलामा जाने, दसैँ तिहारको बेला हो बिदा हुने भनेको, तर बिदा नभए नि 2-3 बन्द गरेर जानु चलिदिनुपर्छ, तर 2-3 मा त पुग्दैन नि। एकजना साथीले खातामा पैसा थोरै छ, 100 किताबभन्दा कम सेयरमा आँखै लाग्दैन, किनौ भन्छु घट्दैन, बेचौ भन्छु बढ्दैन, वाट क्यान आई डु गुरु भन्नुहुन्छ होइन, तपाईँले किता होइन आफ्नो जति पैसा छ त्यसको अलि राम्रो कम्पनी किन्नु न, थोरै किता भए पनि केही फरक पर्दैन। गुरु क्लब हाउस किन हुँदैन अहिले भन्नुहुन्छ, यो क्लब हाउसमा खै यो अपडेटमा के प्रब्लम आएको छ, त्यो भएर म पनि आउन छोडेँ, लास्ट 1-2 हप्ता अगाडि चाहिँ गएको थिएँ। अब क्लब हाउस भन्दा क्लब हाउसको फिचर चाहिँ सबै ट्विटरले नै ल्याइसक्यो होइन, ट्विटरमै सबै त्यस्तो मिटिङहरू हुन्छ, अब अरू सोसल मिडिया प्लेटफर्मले पनि त्यस्तो अडियो मिटिङ ल्याइसक्यो, अब क्लब हाउस त्यति पपुलर हुँदैन, क्लब हाउसको लोकप्रियता खस्क्यो। अहिले टेलिग्राम ठिक छ, टेलिग्राम त्यहाँनिर तपाईँको भिडियो कल, भोइस कल, ग्रुप भोइस कल सबै हुन्छ होइन, यस्तो मिटिङ सिटिङ सब गर्न मिल्छ, टेलिग्राम चाहिँ अहिलेको लागि। गुरु चार्ट देखाएर गर्नु होला भन्नुहुन्छ, चार्ट यो मेरो ल्यापटपमा लाइभ मार्केटमा धेरै ट्याबहरू खोलिरहेको हुन्छु क्या, यो प्राइभेसी हनन हुन्छ भन्ने हो, र फेरि अलि चार्ट देखाउँदा मैले यहाँ यो ओबिएस राखेको छु, माइक राखेको छु।